कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार सञ्चारको प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकहरूको लागि ओमकार परिवार नेपालको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार र संस्कृतिको संवाहकको रूपमा कार्यक्रम ओमकार सञ्चार लिएर यहाँहरूमा आज उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि म कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रसारणको लागि प्रसारण सम्बन्धीका एमसीआर सामान आवश्यक परेको हुनाले यो टेन्डर आह्वान गरिएको छ। ओमकार टेलिभिजनको कार्यालयमा इच्छुक कम्पनीहरूले आफ्नो कोटेसन सिलबन्दी रूपमा पेश गर्नुहुन अनुरोध गर्दछौ। ओमकार टेलिभिजन प्राली, तिनकुने, काठमाडौँ। सम्पर्क नम्बर 5953 98510 7915। ओमकार परिवार नेपालकी संरक्षक विमला गुरुङज्यूले यस वर्ष पनि चैत्र नवरात्रमा देवी भागवतको आयोजना गर्दै हुनुहुन्छ। चैत्र महिनाको 23 गतेदेखि सञ्चालन हुने देवी भागवतको मूल आयोजक समिति गठन भएको छ। विमला गुरुङज्यूको नेतृत्वमा हुने देवी भागवतको विभिन्न उपसमिति गठन गरिएको छ। 2075 साल चैत्र नवरात्र अर्थात् चैत्र महिनाको 23 गतेदेखि 2076 साल वैशाख 1 गतेसम्म उक्त कार्यक्रम हुनेछ। आराध्यदेव भगवान कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ दिव्य आरती हुने गरेको छ। आरतीकै माध्यमद्वारा उक्त क्षेत्रको विकास निर्माण कार्य पनि सुरु भइरहेको छ। 2075 साल चैत्र 9 गते शनिबार बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा अवस्थित आराध्यदेव भगवान कोटेश्वर महादेव मन्दिर भित्रको पश्चिम तर्फको सतल तथा गेट शिलान्यास गरिएको छ। विभिन्न संघ संस्थामा आबद्ध विशिष्ट व्यक्तित्वहरू एवं स्थानीयहरूको बाक्लो उपस्थितिमा कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले एक औपचारिक कार्यक्रमको आयोजना गरी शिलान्यास गरिएको हो। समाजका अध्यक्ष बैजहरी भट्टराईज्यूको सभापतित्वमा कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर साख्य, विशेष अतिथि जिल्ला समन्वय समितिका उपसभापति श्री सरिता दाहाल, विशेष अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष श्री नवराज पराजुली, वडा सदस्य श्री हिरादेवी पोखरेल, काठमाडौँ महानगरपालिका सम्पदा विभागका प्रमुख राम थापा, महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख नायब प्रहरी परीक्षक श्री गोविन्द राज काफले र ओमकार टेलिभिजनका निर्देशक श्री मुकुन्द शर्माज्यूको उपस्थिति रहेको थियो। कोटेश्वर समाज सुधार क्लबका अध्यक्ष एवं आरती मेला व्यवस्थापन समितिका संयोजक सुभाष रिमालज्यूले स्वागत मन्तव्य सहित महानगरका मेयर श्री विद्यासुन्दर साकेज्यूले शिलान्यास गर्नुभएको थियो। कार्यक्रममा उपस्थित प्रमुख अतिथि विशेष अतिथिज्यूहरूले समितिले कार्य सफलताको शुभकामना दिनुभएको थियो। धार्मिक कार्यक्रम ओमकार ध्वनिसँग सहकार्य गरी 2074 साल असार महिनाबाट हरेक साताको शनिबार साँझ हुने कोटेश्वर महादेव आरतीको माध्यमद्वारा सङ्कलित दान रकमबाट सुरु भएको कोटेश्वर महादेव स्थान विकासको अध्यायहरूमध्ये पश्चिमद्वार र सतल शिलान्यास कार्यक्रम सञ्चालन ओमकार टेलिभिजन तथा ओमकार ध्वनिको तर्फबाट वन्दना खड्काज्यूले गर्नुभएको थियो। उक्त कार्यक्रमका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गराउन चाहन्छौँ।
हामीले सौभाग्यवश उहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाएका छौँ।
यहाँ धेरै काम गर्न बाँकी छन्। बिचमा 14 देखि 14 सम्म जनप्रतिनिधि विलीन भएर रहेको यो 32 वटा लगायत काठमाडौँ महानगरपालिका भित्रै धेरै विकास गर्ने क्रममा हाम्रो 32 वटामा पनि धेरै कामहरू बाँकी रहेका छन् र ती कामहरू पुरा गर्नका निम्ति हामी निर्वाचित भएर आएका छौँ र यहाँले निर्वाचित गरेर पठाउनु भएको छ। हाम्रो लक्ष्य, हाम्रो मेयर साहबको लक्ष्य भनेको सिङ्गो काठमाडौँ महानगरपालिकामा अबको 5 वर्षमा हिलो र धुलो काहीँ देखिनुहुन्न भन्ने उहाँको लक्ष्य छ र त्यसै अनुरूप 32 वटामा ठुलो वडालाई वार्षिक बजेट 3 करोडसम्म विनियोजन गरेर विकासलाई महत्त्व दिइरहनु भएको छ। त्यसै अनुरूप हामी 32 वडाका निर्वाचित जनप्रतिनिधिहरू लागि परेका छौँ। यो काठमाडौँ महानगरपालिकाको विद्या सुन्दर साके मेयरज्यूको लक्ष्य हो, हामी सबैको लक्ष्य हो। मलाई के कुरामा यहाँहरूसँग खुसी लाग्छ भने जहिले पनि जुनसुकै विकास निर्माणका सन्दर्भमा यहाँहरूसँग सरसल्लाह गर्दा आजको त्यहाँ लेखेको हातेमारो जस्तो यहाँहरूको हरेक क्रियाकलाप, हामीले गर्न खोजेको हरेक क्रियाकलापमा यहाँहरूको त्यस्तै किसिमको हातेमारो हामीले पाइरहेका छौँ। हरेक काम गर्दै यहाँहरूको सहयोग हामीले पाइरहेका छौँ, सल्लाह सुझाव पाइरहेका छौँ। त्यसलाई म एउटा 32 वटाको हिसाबले भन्नुपर्दा, म यहाँको जनप्रतिनिधिको हैसियतले भन्नुपर्दा, हामीले एउटा गहना सम्झेका छौँ हामी 32 वटाका जनप्रतिनिधिले, किनकि यहाँहरूको सहयोग बिना त हामीले केही गर्न चाहे पनि हामी गर्न सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले हरेक क्रियाकलापमा यहाँहरूको साथ सधैँभरि पाइरहोस्, यहाँहरूको सल्लाह सुझाव पाइरहोस्, म यो पनि यहाँहरूसँग आशा र विश्वास गर्न चाहन्छु। र अब यो जुन आज हामी हाम्रो मेयर साहबबाट शिलान्यास गऱ्यौँ, यो पश्चिम गेट जुन शिलान्यास गरौँ, यहाँ तत्कालै एउटा 70 पनि भन्दैछ। यो दुइटैको कुल लागत इस्टिमेट 50 लाख हाराहारीमा आएको छ, तर अहिलेलाई तत्काल यो आर्थिक वर्षमा सायद हामी 15 लाखभन्दा महानगरपालिकाबाट बढी निकासा गराउन सक्दैनौँ होला, किनभने यहाँ समितिबाट प्रस्ताव पनि ढिलै आयो र बजेट निकासा गराउने कुरामा पनि हामी त्यसरी नै लाग्यौँ। र यो दुइटै काम काठमाडौँ महानगरपालिका र यहाँको कोटेश्वर समाज सुधार समिति सँगसँगै मिलेर लगभग 85% हाराहारीमा महानगरपालिकाले लगानी गर्ने र 15% यहाँ धेरै महानुभावहरू मैले पनि खर्च गर्न पाए हुन्थ्यो भनेर आइरहनु भएको छ भनेर समितिको भनाइअनुसार, यदि त्यस्तो हो भने 15% चाहिँ यहाँको जनसहभागिता समितिको तर्फबाट र काठमाडौँ महानगरपालिकाबाट 85% लगानी गर्ने गरी कुल लागत इस्टिमेट 50 लाखको हाराहारीमा भएको छ। र यो दुइटै काम अति पारदर्शी ढङ्गले यहाँहरूसँगै हातेमालो गरेर काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग र 32 वटाका हामी जनप्रतिनिधि र यहाँ हाम्रो आयोजक साथीहरू सबै यसमा लागि पर्नेछौँ। र यसमा यहाँहरूले पनि बिहान मन्दिर दर्शन गर्न आइरहँदाखेरि कहीँ कतै कमी कमजोरी देख्नुभयो भने यो चाहिँ कमी कमजोरी भयो है भनेर औलाइदिनु होला, म यो पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यसका बावजुद मात्रै हामीले गर्न खोजेका कामहरू राम्रो हुन्छन्। सबै कुरामा सबै निपुण हुन्छ भन्ने हुँदैन, गरिरहेका कामहरू काहीँ कतै त्रुटि भइहाल्यो भने सबै भाषामा यहाँहरूले औलाइदिनु भयो भने समिति 32 वटा काठमाडौँ महानगरपालिका सम्पदा विभाग सबै लागेर त्यसलाई हामी सच्याउनेछौँ, सुधार्नेछौँ। तर यदि यहाँहरूले आफ्नै मनमा राखिदिनु भयो, अन्त कतै भए गएर यो कुरा भनिदिनु भयो र सम्बन्धित ठाउँमै त्यो कुरा राखिदिनु भएन भने त्यो त्यस्तै बन्नेछ र हाम्रो आफ्नै आफ्नो सम्पदाभित्रको हामीले गर्न खोजेको यो निर्माण सत्तल र गेट फेरि पनि बलियो हुने छैन र दिलोकालीन हुने छैन, म त्यो पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामी जितेर आएको लगभग 2 वर्ष हुन लाग्यो, यहाँहरूसँग हर पल यहाँहरूको साथ लिएर हामी हिँडिरहेका छौँ, यहाँहरूले राखेका समस्याहरू समाधान गर्ने क्रममा हामी यहाँहरूसँग दत्तचित्त भएर लागिरहेका छौँ। यसै क्रममा यो मन्दिरको उत्तरपट्टिको ओह्रालो बाटो जहाँ अहिले पनि पोलिथिन पाइपबाट चलाइरहनु भएको छ, ओह्रालोमा घर बनाउनु भएको छ हाम्रो दाजुभाइहरूले, त्यहाँ पुरै ढलै चेन्ज गरेर हामी ढल निर्माण सहित बाटो ओह्रालो बाटोलाई ढलान गरेर हामी त्यहाँ ब्लक राखेर मन्दिरको यो पश्चिमपट्टि हामी इँटा बिछाउँदैछौँ। त्यो इँटा बिछाउँदा चाहिँ मन्दिरलाई नै अलि रौनक होस् भनेर हामी त्यो खालको इस्टिमेट गरिरहेका छौँ। र सँगै यो मन्दिर आउने सानातिना गल्ली साना बाटाहरू पनि सबैमा लगभग हामी ब्लक बिछाइसकेका छौँ। ठुलो बाटाहरू केही मेलम्चीले केही वडाले काम गरिसकेका छौँ, अझ कहीँ कतै बाँकी रह्यो भने यहाँ
हिसाबले यस्तो छ भनेर यहाँहरूले जानकारी गराउनु भयो भने हामी यहाँहरूसँग मिलेर 32 भित्रका जसरी हाम्रो मेयर साहबले काठमाडौँ महानगरपालिकाको हिलो र धिलो हटाउनुपर्छ भनेर लाग्नु भएको छ, स्मार्ट सिटी बनाउने लक्ष्य लिएर आउनुभएको छ, त्यसमा हामी सबैको हातेमालो साँच्ची नै यथार्थमा परिणत हुन्छ। त्यो भन्दै म आजको यो महत्त्वपूर्ण कार्यक्रम यो आज यो पावन भूमिमा बसेर हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर विजय सुन्दर साकेजीबाट जुन गेटको र सत्तरको शिलान्यास भयो यसको लागि मेयर साहबलाई पनि धन्यवाद दिँदै मलाई यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा परिश्र समाज सुधार समिति लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो 2 शब्द यहाँ त गर्दछु। धन्यवाद। थोपा थोपाले सागर बन्छ, तपाईँ हामी सबैको सहयोगले हामी सबैको लक्ष्य प्राप्त हुन्छ। यो चिजलाई आज मात्र होइन पूर्णेश्वर सरस्वती माध्यमिक विद्यालयको यो भवन निर्माण गर्दा बखत होस्, धेरै अगाडि हाम्रो अघिल्लो कार्यकालमा कोटी होम लगाउँदाको अवस्था होस् र हालसालै यो बाँझो पाखोमा मदन भण्डारी स्मृति पार्टीका निर्माण गर्दाको बखत होस् र यो विद्यालयको प्राङ्गणको छेउमा लगाइएको पर्खाल अनि जुन सारथ लगाइराखेका छौँ त्यो काममा होस् या पिआइडीसँग हातेमालो गरेर गर्ने कामहरू होस्, यो महादेव स्थान मन्दिरको वरिपरिका सम्पूर्ण पूर्वाधारहरू निर्माण गर्दा बखतको अवस्था होस्, जुनसुकै पदमा हर बखत सम्बन्धित निकायहरू हामी जनप्रतिनिधिमूलक संस्थाहरू र यस टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हातेमालो गरेर एकमत भएर काँधमा काँध मिलाएर जुन किसिमले हामीले विकास गऱ्यौँ हिजो पनि गऱ्यौँ आज पनि गर्दैछौँ भोलि पनि गर्नेछौँ र यो सत्तर र गेटको मात्रै होइन यो त करिब 50 लाखको त्यसमा 85% काठमाडौँ महानगरपालिका 15% हामी सहयोगदाताहरू स्थानीय आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सहयोग यहाँको समितिको सहयोग हामीले लागिराखेका छ। म्यान वान्ट्स बेस्ट एन्ड बेटर, जति राम्रो गर्यो अझै राम्रो गर्न चाहन्छौँ। हामी यो क्रियापूर्ति भवनको प्राङ्गणलाई अलिकति फराकिलो गर्न पाए हुन्छ अनि त्यो भवन यसोको छेउमा ज्येष्ठ नागरिकहरूको लागि यसो बसी बिहान गरेर समय बिताउन सहज हुने अलिकति केही निर्माण गर्न पाए हुन्थ्यो, सबैको चाहना छ। हामी त्यो चाहना त्यो सपना पुरा गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज एउटा सानो कार्यक्रमको उद्घाटन शिलान्यास भएको छ र चाँडै नै उद्घाटनको साइत पनि जुत्ने मैले विश्वास गरेका छु। र अहिले धेरै प्रायसँग काठमाडौँ महादेवले सुरुवात गरेको छ सानो यस पवित्र स्थल कोटेश्वर महादेव, साथै कोटेश्वर 32 भनेपछि महादेव स्थल भनेर चिनिन्छ। त्यस कारण यो पवित्र स्थललाई पुनर्निर्माणको काम चाँडोभन्दा चाँडो सघाउनलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट गर्नुपर्ने काममा कुनै कमी विषय हुने छैन, कुनै तपाईँलाई बाधा विरोध हुने छैन। त्यस कारण सबैभन्दा सजिलो भनेको हामीलाई ठेकदारबाट काम गराउन चाहिँ नि भन्न सकिँदैन, फर्कन ठेकदारले जिम्मा दिने ठेकदारै कता हो कता खोज्न जानुपर्ने। जब उपभोक्ता आफै सक्रिय हुन्छ हाम्रो लागि हामी आफै काम गर्छौँ भनेर लाग्छ, त्यो काम चाहिँ समयमा सम्पन्न हुन्छ भनेर हामीलाई विश्वास चाहिँ छ। त्यस कारण मैले कतिपय हामीले यो सुरु गरेका योजनाहरू तपाईँलाई पनि थाहा छ, एकजना मन्त्री एकजना प्रधानमन्त्री शिलान्यास गर्दा 4-5 वर्ष घुमेर फेरि उसले उद्घाटन गर्न आउँछ, तर कमसेकम यो हाम्रै कार्यक्रममा अझ छोटो अवधिमा यो सकिन्छ, सानो कार्यक्रम छ, त्योभन्दा धेरै काम गर्न यहीँ मात्र पनि पाइन्छ। अनि यही बस्दा बस्दै अर्को एउटा शिलान्यासको लागि जाँदा जाँदै एउटा भगवती मन्दिर पनि देखाएको थियो, अति जीर्ण भइसकेको यो भगवती मन्दिर पनि जीर्णोद्धार गर्न पाए हुन्थ्यो भनेर त्यो जिज्ञासा राख्नुभएको थियो।
म तपाईँलाई आज यही मञ्चबाट वचन दिन्छु, उपभोक्ता मोडेलमा बनाउँस्। अघि भने जस्तै 15% तपाईँहरू 85% जति लाग्छ लागतको 85% काठमाडौँमा गयो भने कहिले हुन्छ त्यो भन्न सकिँदैन। 15% तपाईँ राख्नुहोस्, 85% हामी राख्छौँ। त्यसको लागि हामी नवराजी हुनुहुन्छ, हिरादेवी हुन्छ, हाम्रो रामबहादुर ठाकुरजी पनि यही हुन्छ। त्यो कामलाई पनि तुरन्त अगाडि बढाइदिन म यहीँबाट निर्देशन दिन चाहन्छु। त्यति मात्र होइन, यो पवित्र स्थलमा हिजो पुनर्निर्माणको क्रममा यसो हेऱ्यो भने विभिन्न समयमा विभिन्न पुनर्निर्माण यता यहाँ निर्माण पनि भएको देखेँ। हुन त हिजो जे छ त्यही अनुसारको बनाउने, हिजो साधन सुरक्षा नहुँदाखेरि जे छ तत्कालको लागि यति गरौँ भन्ने किसिमको भएको छ। त्यो नभएको त्यसलाई पनि राम्रै मान्नुहोस्, त्यसलाई राम्रोलाई अझ राम्रो बनाउन यहाँको मास्टर प्लान बनाएर अझ व्यवस्थित रूपमा केही गर्न सकिन्छ भने त्यसको तपाईँलाई योजना बनाउनुहोस्। हिजो भएका संरचना कहिलेकाहीँ हामी आफ्नै निजी घर बनाउँदाखेरि पनि खल्तीमा पैसा भयो भने राम्रो भयो, नभए अहिले तालपोल गरेर पनि बनाउँ न, भोलि भएपछि राम्रो गरौँला भन्ने सोच हुन्छ। त्यसै गरी यो क्षेत्रमा पनि त्यसरी पुनर्निर्माण र नयाँ निर्माण पनि भएका छन्। यसलाई मास्टर प्लान बनाएर अरू पनि केही संरचना निर्माण गर्नु छ भने काठमाडौँ महानगरपालिका तपाईँसँग सहकार्य गरेर अगाडि बढ्छ। हुन त यो आर्थिक वर्षलाई हामीले पुनर्निर्माण वर्ष भनेर भनेका छौँ। यो धेरै बाटोहरू बनाइसकेका छन्, मठ मन्दिरहरू जीर्णोद्धार गरिसकेका छन्, पार्टी पोवाहरू जीर्णोद्धारको क्रम सुरु भइसकेका छन् र धेरै ठाउँमा अहिले पनि यस्ता सम्झौताहरू भइरहेका छन्। केही अहिले जग हाले जस्तो देखिएको छ, केही समयपछि त्यो आकार देखिन्छ। त्यो काममा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो मात्र होइन, अरू कुनै पनि त्यस्तो किसिमको नयाँ निर्माण पुनर्निर्माण या पूर्वाधारको तयारीको काम छ भने त्यसमा पनि तपाईँले वडा कार्यालयमा सम्पर्क गर्नुहोला, हामी त्यो सबै गर्न तयार छौँ, गर्न सक्छौँ। त्यहाँ मलाई विश्वास छ, तपाईँहरूको साथ र समर्थन सधैँ रहने मैले पनि विश्वास गरेका छु। त्यति मात्र होइन, अब कहिलेकाहीँ मलाई लाग्छ हामी मठ मन्दिर राम्रो बनाउँछौँ तर मठ मन्दिरको वरिपरि हेर्ने सधैँ अलिकति फोहोर फोहोर जस्तो देखिन्छ, त्यसलाई पनि अलिकति ध्यान दिनुपर्ने हो नि। जहाँ जान्छौँ, बाहिरतिर गयो, विदेशतिर गयो, मठ मन्दिरमा त्यति सफा हुन्छ कि आफूलाई पनि त्यहाँ फोहोर गर्न अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ। तर यहाँ हामी सबै पूजा गर्न आउँछौँ, भगवान्को पूजा गर्छौँ, प्लास्टिकको पोको लिएर आउँछौँ अनि यतै फालिदिन्छौँ, कतैभरि फालिदिन्छौँ, कोही तपरी लिएर त्यहीँ फालिदिन्छौँ, बत्ती बाल्छौँ, अर्को आफूलाई चाहिने चिज नचाहिने चिज त्यहीँ फालिदिन्छ। त्यसो नगरिकन त्यसलाई पनि अलिकति सरसफाइ गर्न सक्यो भने धेरै राम्रो होला। मन्दिर मात्र होइन, मन्दिरको परिसरलाई पनि व्यवस्थित रूपमा सरसफाइ गर्न सक्यो भने त राम्रो होला। अलिकति त्यो पूजाले सबै गर्नुपर्छ भन्ने होइन, यहाँ त के भने मैले फालिदिएपछि सफा गरिकन हाल्छ नि, यहाँ व्यवस्था पनि समिति त्यो काम समितिको काम के त मेरो काम काम चाहिँ फालिदियो भने समितिले गरिहाल्छ भनेर त्यो फालिदिने भयो भने त्यो ठाउँ कहिले पनि सफा हुन सक्दैन। त्यसकारण हामी सबै आफै पनि भक्तजन पनि सचेत हुनुपर्छ। मैले त्यो ठाउँ फोहोर गर्नु हुँदैन भनेर भयो भने त्यो मन्दिर परिसर र मन्दिर बाहिर पनि परिसर पनि राम्रो बनाऊ, त्यसको लागि पनि वडा कार्यालयमा सम्पर्क गर्न त्यस हामी आवश्यक व्यवस्था गर्न तयार छ। आज हामी मलाई लाग्छ यो ऐतिहासिक दिन रहेछ, हामीले त्यति सोचेका थिएनौँ होला जति उहाँले हामीलाई दिनुभयो। माग्न जाने एउटा माग्नेले थोरै सोचेको हुन्छ, घरधनीले धेरै दियो भने फुरुङ्ग हुन्छ। अहिले म फुरुङ्ग हुने नि अवस्थामा त छुइनँ, म कामप्रति अलिकति ओरिएन्टेड पनि छु जस्तो मलाई लाग्छ। हामीले अघिल्लो 3 महिनामा यो अगाडिको गेट यतापट्टिको गेट हामीले उद्घाटन गऱ्यौँ, त्यो उद्घाटनमा पनि हाम्रो वडाका वडाध्यक्ष नवराज परारेज्यूले प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले त्यतिखेर मलाई भनेका कुराहरू पनि अहिले स्मरण छ। तपाईँहरू अब आजका दिनदेखि नै हामीसँग सहकार्य गरेर हिँड्नुहोस्, तपाईँले भविष्यमा केही न केही उपलब्ध हामीबाट गर्न सक्नुहुन्छ र यो समग्र विकासको लागि मेरो वडा र महानगरपालिकालाई कसरी घर जोगाउनुपर्छ र के गर्नुपर्छ सम्पूर्ण कार्यहरू म गर्छु भन्नुभएको थियो। आज वास्तविक रूपमा त्यो हामीलाई आज 15 लाख रुपियाँ सम्पदामा हालेर मात्रै होइन, अहिले मेयर साहबले भने जस्तो जतिसुकै लागोस् उहाँहरूको 3.5 वर्षको कालमा यो सम्पूर्ण मन्दिरलाई स्वर्ण मन्दिरको रूपमा तपाईँले लानुपर्छ, त्यसको लागि हातेमालो गरेर आउनुहोस्, हामी सदैव तपाईँलाई साथ दिन्छौँ भनेर वचन पनि हामीले पाइसकेकै अवस्था छ। र म यसको लागि पनि मुनि मुनि धन्यवाद दिन चाहन्छु मेयर साहबलाई र वार्ड अध्यक्ष नवराज पराजुली, सदस्य हिरा दिदीलाई, साथै हामीले वास्तविक रूपमा यदि उहाँहरू 3.5 वर्ष रहँदाखेरि मलाई लाग्छ उहाँहरूले हामीलाई साथ दिनुभयो भने 3.5 वर्ष होइन 2 वर्षभित्रमा यो मन्दिरमा कुनै फुल अक्षता केही नभएर यो मार्बल रहित मन्दिर स्वर्ण मन्दिरको रूपमा विकास गर्न सक्छौँ। हाम्रो समिति अहिले भएको टिम
जसले मलाई साथ दिनु भएको छ उहाँले यसरी नै ओरिएन्टेड भएर लागिदिनु भयो र महानगरपालिकाको साथ रह्यो भने दुई वर्षमा वास्तविक रूपमा मान्छेहरूले पशुपति डोलेश्वर भन्छन् डोलेश्वर र पशुपति जाँदाखेरि एकताली कोटेश्वर महादेव मन्दिर पनि छिर्नुहोस् भन्ने अवस्थामा हामी पुर्याउँछौँ। किन त्यसको अनुभव मैले किन भनिरहेको छु भने नेपालकै नमुना किरपति भवन हामीले बनाएका छौँ। त्यतिखेर पनि हामी नै थियौँ त्यो समितिमा, धेरै साथीहरूले धेरै जनसमुदायहरूले हामीलाई सहयोग गर्नुभएको थियो। हामीले करिब करिब 8 महिनाको लागतमा यति सुविधा सम्पन्न प्रतिमूर्ति सदन बनाएको छ। अहिले मलाई लाग्छ त्यो नेपालमा अहिले समय छैन र अब हामी त्यही उदाहरण फेरि पनि यो मन्दिरभित्र प्रस्तुत गर्न जान्छौँ र यसको लागि अहिले पनि हामीबाट वचन भइसकेको छ। त्यही साथै यो मन्दिरलाई कलात्मक रूपमा दिनको लागि यो अगाडिपट्टि एउटा बाटो छ जुन अहिले सिडीको बाटो, त्यहाँ धेरै विवादहरू भएको थियो। खानेपानीलाई पनि त्यहाँ हामीले गर्नलाई गर्दाखेरि बाटो अलिकति बिग्रेको अवस्था छ। त्यो चौसो अवस्थाहरूलाई पनि केही सुधार गर्नको लागि र त्यसलाई ढुङ्गा छापेर 3 तहको तपाईँको बार लगाएर यो मन्दिरमा छिर्ने र यहाँ बुढापाकाहरूले शिव आराधना गर्ने, हामी अहिले हामीले एउटा नयाँ कुरो र नयाँ उपलब्धि पनि हासिल गरेको छ। अक्षय तृतीया अहिले हाम्रो क्यालेन्डरमा, यो नयाँ अहिले वर्षको क्यालेन्डरमा हेर्नु हो भने महादेवस्थान मन्दिरभित्र अक्षय तृतीयाको कार्यक्रम हुन्छ। पात्रोमा चाहिँ हामीले त्यो गर्न सफल भएका छौँ। हामीले क्यालेन्डरको रूपमा पनि हामीले वार्षिक रूपमा क्यालेन्डरमा हाम्रो यस मन्दिरभित्र हुने गतिविधिलाई क्यालेन्डरकै रूपमा हामीले वितरण गर्ने गरेका छौँ। यसपालि पनि हामी त्यो गर्छौँ। मैले धेरै कुराहरू भन्नुपर्छ जस्तो लाग्दैन, धेरै कुराहरू स्वागतकै कुराहरूमा पनि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, वक्ता नवला दाई, हिरा दिदी र मेयर साहबले पनि धेरै कुरा भनिसक्नु भएको छ। अब हामी कुराभन्दा पनि काममा ओरिएन्टेड हुनुपर्छ र हाम्रो काम भोलिदेखि नै यो तपाईँको चाहिँ गेटको काम सुरु गर्छौँ। त्यही भएर आज हामीले सम्पादक राम सरलाई पनि बोलाएको छौँ, उहाँको सहयोग साथ अगाडि बढ्दै र यो मन्दिरलाई 2 वर्षभित्रमा 3 वर्षको कार्यकाल होइन, अर्को तारिक उहाँहरू भोटमा आउनु आउँदाखेरि यो मन्दिरभित्रैबाट सुरु गर्नुहुनेछ र भोलि यो मन्दिरले नै उहाँलाई आशीर्वाद दिनेछ भन्दै मेरा 2 शब्दलाई टुङ्ग्याउँछु। धन्यवाद यो कार्यक्रममा आइएर यो कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो सानो मन्तव्य यो कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। प्रसारणको लागि प्रसारण सम्बन्धीका एमसीआर सामान आवश्यक परेको हुनाले यो टेन्डर आह्वान गरिएको छ। ओमकार टेलिभिजनको कार्यालयमा इच्छुक कम्पनीहरूले आफ्नो कोटेसन सिलबन्दी रूपमा पेश गर्नुहुन अनुरोध गर्दछौ। ओमकार टेलिभिजन प्राली, 3 कुने काठमाडौँ, सम्पर्क नम्बर 5153 98510 7915। दर्शकवृन्द, आजको ओमकार सञ्चार यहाँहरूलाई कस्तो लागेको छ? यो सञ्चार तपाईँहरूको आफ्नै सञ्चार हो। यदि यहाँहरूका गाउँठाउँमा पनि कुनै मठ मन्दिरहरू छन्, ओझेलमा छन्, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियानमा हुनुहुन्छ, मठ मन्दिर जीर्ण भएका छन्, विकास गर्नु छ, त्यसलाई जीर्णोद्धार गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँका क्षेत्रमा आएर ती यहाँहरूका स्थलमा भएका धार्मिक मठ मन्दिरहरू र धार्मिक स्थलहरूलाई भोलिको ओमकार सञ्चार बनाउनेछौँ। त्यति मात्र नभएर आध्यात्मिक जागरणको साथमा यदि यहाँहरूले कुनै पनि सामाजिक समन्वयनका कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, भोलिको ओमकार सञ्चार यहाँहरूको आवाज बन्न सक्दछ। आजको लागि कार्यक्रम ओमकार सञ्चारको साथमा बिदा चाहन्छु। भोलि पुनः यस्तै विभिन्न रोचक प्रस्तुतिको साथमा भेट्नेछौँ। आजलाई हस्त नमस्कार, जय ओमकार।